प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आयुन ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको सिलेबस अफ काठमाडौँ युनिभर्सिटीको के रहेछ 2020-2021 को जुन एक्जाम हुनेवाला छ, इन्ट्रान्स हुनेवाला छ, काठमाडौँ युनिभर्सिटी कमन एडमिसन टेस्ट भनिन्छ हैन, जुन चाहिँ अलरेडी नै फर्म खुलिसकेको छ। यदि तपाईले फर्म भर्नु भएको छैन भने फर्म चाहिँ भर्नु होला। ओके, त यसको लागि सिलेबस के छ त्यो चाहिँ मैले हेराउन खोज्छु, जसमा चाहिँ फिजिक्स केमिस्ट्री म्याथ हुन सक्छ कि फिजिक्स केमिस्ट्री बायोलोजी हुन सक्छ। अब तपाईले कुन स्ट्रिममा चाहिँ एक्जाम दिने हो त्यो तपाईलाई थाहा होला। फर्म भर्दाखेरि त्यो चुज गर्नुपर्ने हुन्छ। त्यसै हिसाबले तपाईको पेपरहरु आउनेछ, क्वेशनहरु आउनेछ। त्यसैले त्यसलाई चाहिँ हामी सिलेबस कहाँबाट हेर्ने, कसरी हेर्ने र के छ त्यो कुराहरु आज हामी डिस्कस गर्नेछौं। र सिलेबस डाउनलोड गर्नको लागि मैले लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिछु, त्यहाँबाट हेर्नु होला। ठीक छ, त्यो क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। काठमाडौँ युनिभर्सिटीको जुन मैले सिलेबस दिएको छु त्यसमा चाहिँ 8 वटा पेज छ। सुरुबाट जुन तपाईको यस्तोहरु आउला हैन, यसमा थुप्रै कुराहरु लेखिएको छ, यो तपाईले पढ्न सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट पेज नम्बर 6 मा जान्छु र पेज नम्बर 6 बाट हाम्रो सिलेबस सुरु हुन्छ। त फर्स्टमा के छ, सिलेबस फर फिजिक्स है। फिजिक्सको सिलेबस यस प्रकार छ। मेकानिक्स भनेको 10 वटा पार्टमा बाडिएको छ है, हेर्न सक्नुहुन्छ 1 to 10। त्यसैगरी हिट एन्ड थर्मोडायनामिक्सले 4 वटा पार्टमा बाडिएको छ। अप्टिक्स भनेको अब तपाईको 6 वटा पार्ट छ, वेव्समा 3 वटा पार्ट छ र इलेक्ट्रोस्ट्याटिक्स एन्ड डीसी सर्किटमा चाहिँ तपाईको 5 वटा पार्ट छ भने म्याग्नेटिक फिल्ड एन्ड करेन्टमा तपाईको 5 वटा पार्ट र त्यसैगरी मोडर्न फिजिक्समा चाहिँ तपाईको 7 वटा पार्ट रहेछ। टोटल गरेर फिजिक्सलाई 40 वटा पार्टमा बाडिएको छ। फिजिक्सलाई मात्रै हैन, हरेक सब्जेक्टलाई काठमाडौँ युनिभर्सिटी कमन एडमिसन टेस्ट हैन, त्यसमा चाहिँ 40 वटा पार्टमै बाडिन्छ र हरेक सब्जेक्टबाट तपाईले 40 वटा क्वेशन सोधिनेछ। भन्न खोजेको यो हो, यो फिजिक्स क्वान्टिटीबाट, फिजिकल क्वान्टिटीबाट एउटा क्वेशन आउला, काइनेमेटिक्सबाट एउटा क्वेशन आउला, डायनामिक्सबाट एउटा क्वेशन आउला, सबैबाट एक वटा क्वेशन तपाईले सोधिनेछ। टोटलमा 40 वटा क्वेशन हुन्छ। 40 वटा टपिकमा डिभाइड गरिएको छ। बुझिसक्नु भयो। त्यसैगरी यदि तपाईले केमिस्ट्रीको लागि सिलेबस हेर्न चाहनुहुन्छ भने यसमा पनि के छ, 40 वटा पार्टमा डिभाइड गरिएको छ 1 to 40। अब तपाईले कुन च्याप्टर छ के छ तपाईले यहाँ पढ्न सक्नुहुनेछ हैन। र तपाईले चाहिँ यो पीडीएफ कहाँबाट डाउनलोड गर्ने, त्यो डाउनलोड गर्ने लिंक पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यो डिस्क्रिप्सनमा गएर तपाईले डाउनलोड गर्नु होला। हेर्नुस् त, यसमा जनरल एन्ड फिजिकल केमिस्ट्रीमा चाहिँ तपाईलाई 20 वटा पार्टमा डिभाइड गरिएको छ। त्यसैगरी इनअर्ग्यानिक केमिस्ट्रीलाई तपाईलाई 8 वटा पार्टमा, अरु पनि त्यस्तै छ। अर्ग्यानिक केमिस्ट्रीहरु चाहिँ टोटल गरेर 40 वटा पार्ट छ केमिस्ट्रीमा पनि, र हरेक पार्टबाट एउटा क्वेशन सोधिनेछ। हरेक सब च्याप्टरबाट भनौं न, हरेक टपिकबाट एउटा क्वेशन चाहिँ सोधिनेछ। ओके, बुझ्नु भयो होला। त्यसैगरी यदि म्याथमेटिक्स जसको दिनुपर्ने छ, फिजिक्स केमिस्ट्री त सबैले दिनुपर्छ। एउटा अझै कुरो, इंग्लिशको एक्जाम चाहिँ हुँदैन। क्युक्याटमा चाहिँ इंग्लिशको एक्जाम चाहिँ हुँदैन। फिजिक्स केमिस्ट्री म्याथ हुन्छ कि फिजिक्स केमिस्ट्री बायोलोजी हुन्छ। त जसले म्याथ दिने वाला हुनुहुन्छ उहाँहरुको चाहिँ यस्तो होला। सिलेबस चाहिँ यस प्रकार छ। म्याथलाई पनि 40 वटा पार्टमा बाडिएको छ, हेर्न सक्नुहुन्छ 1 to 40 हैन। र तपाईले हेर्नुस्, रिप्रेजेन्टेसन अफ डाटा, मेजर्स अफ लोकेसन एन्ड स्पिड, प्रोबेबिलिटी, परम्युटेसन एन्ड कम्बिनेसन, यो कुराहरु जुन छ नि तपाईको स्ट्याटिस्टिक्सबाट सोधिएको छ र प्रोबेबिलिटी, यो 3 वटा कुरो चाहिँ आईओई को इन्ट्रान्समा चाहिँ सोधिदैन है। आईओई इन्ट्रान्समा प्रोबेबिलिटीहरु र स्ट्याटिस्टिक्सहरु सोधिदैन। त्यसैगरी यहाँ पनि छ तपाईको प्रोबेबिलिटी डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन, एक्सपेक्टेसन एन्ड भेरिएन्स अफ र्यान्डम भेरिएबल, नर्मल डिस्ट्रिब्युसन हैन। यो कुराहरु चाहिँ तपाईको त्यता सोधिदैन है। त मैले चाहिँ यहाँ हाइलाइट गर्न चाहे हैन, यो जुन मैले हाइलाइट गरे नि 1 2 3 6 5 6 7 8, यो कुराहरु चाहिँ तपाईको आईओई को इन्ट्रान्समा सोधिदैन। बाँकी कुराहरु लगभग सेम नै रहनेछ, यता आईओई को इन्ट्रान्सबाट पनि उतातिर पनि। ठीक छ। त्यसैगरी डिफरेन्शियल इक्वेसन, एक्सटेन्डिङ डिफरेन्सिएसन, यो त ठिकै छ, केही छैन। र अरु कुराहरु लगभग सेम रहनेछ तपाईहरुको हैन। त दुवैतिर काम लाग्नेछ एउटै पढे पछाडी, त्यो कुराहरु हुन्छ। ठीक छ। त यो 40 वटा पार्ट छ। यो 40 वटाबाट एक वटा हरेक च्याप्टरबाट क्वेशन सोधिनेछ, त्यही भएर राम्रोसँग पढ्नु होला। त्यसैगरी जसलाई बायोलोजी छ होला हैन, बायोलोजीको एक्जाम तपाईले यदि दिनुपर्ने छ भने बायोलोजीलाई पनि 40 वटा च्याप्टरमा डिभाइड गरिएको छ। ठीक छ। म्याथ कि बायोलोजी अप्सन हुन्छ, तपाईले जे भर्नु भएको छ त्यही आउँछ तपाईले क्वेशन। ठीक छ। त हरेक च्याप्टरबाट तपाईले एक वटा क्वेशन आउनेछ। चिन्ता नगर्नुस्, यो कहाँबाट डाउनलोड गर्ने सिलेबस मैले लिंक दिएको छु, त्यसमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यति नै हो। अरु कुराहरु चाहिँ म यसको बारेमा अब तपाईहरुले होला नि मार्क्स कुनबाट कति मार्क्सको सोधिन्छ, त्यो कुराहरु चाहिँ मैले अहिले अब अर्को भिडियोमा चाहिँ डिस्कस गर्ने छु। आजको लागि यति नै गरौँ। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल, टेक केयर।